डिपार्टमेंट को संपूर्ण पदाधिकारीलाई स्वागत जनाउँदै कुञ्जरमुला समष्टिको सभासदको हैसियतमा तपाईहरु सबैलाई म स्वागत जनाउँदछु र आज तपाईहरुलाई जुन यो वितरण भइरहेछ यो एक दुईवटा कुरा तपाईहरुलाई भन्छु यो ट्राइबल्सहरुलाई दिने यो सरकारको योजना थियो यसकारण तपाईहरुको लिस्ट मैले मागे र तपाईहरुको लिस्ट जजले मलाई बुझाउनु भयो त्यही मैले डिपार्टमेन्टमा बुझाएको तपाईहरुको लिस्ट मैले बनाएको हैन फेरि पछि हुन्छ ए यसले त फलानालाई छुटाएछ फलानालाई दिएछ भने मलाई थाहा छैन तपाईहरुले र 200 जना लिस्ट थियो 200 जना लिस्टमा 120 जना मात्र छनौट भएछ त्यो पनि डिपार्टमेन्टले गरेको मैले चारेको हैन त्यो तपाईको एज ग्रुपले एज ग्रुप के गर्दाखेरि त्यसरी छनौट गर्दछ अब कोही ब्लकबाट पनि नाम आक्थ्यो होला डबल भयो होला तर जति छुटेको छ मैले डिपार्टमेन्टलाई रिक्वेस्ट गरेको छु मेरो 80 जना जस्तो मोटामोटी छुटेको छ जीटीएले मलाई 200 वटा दिएको थियो त्यसमा 120 भने चाहिँ अब 80 छ 80 को सेकेन्ड लिस्ट बनाइन्छु भनेर मैले अनुरोध गरेको छु त्यो अलिकति टाइम लाग्छ होला र जीटीएको यो योजना जुन छ यो किचन गार्डन जुन टुल्सहरु तपाईलाई दिएको छ यसमा चाहिँ हामी प्रत्येकले नै सब्जी चाहिँ किन्नै पर्छ हामीले अब सब्जी नकिन्ने त घरै हुँदैन यसकारण पहिला चाहिँ हाम्रो कोठेबारी भन्ने चलन थियो कोठेबारीमा निकै ठुलै रोपिन्थ्यो अब अहिले कति जनाको त्यो कोठेबारीको जग्गा पनि छैन अनि समय पनि छैन तर हाम्रो किचनको छेउमा एउटा सानो गार्डन बनाएर रोप्यौँ भने हेल्थ पनि हाम्रो राम्रो हुन्छ किन फिजिकली पनि हामी त्यहाँ खटेको हुन्छौँ प्लस हामीलाई चाहिने सब्जी हामी आफै उगाउन सक्छौँ र यो जति बिजन दिन्छौँ त्यो तपाईँहरूले भर मजदुर पुग्छ यसले नै तपाईँहरूले सब्जी खानु पुग्छ भनेको होइन तर कमसेकम आदत भएपछि चाहिँ तपाईँलाई आदत लागेपछि चाहिँ के गरौँ गरौँ हुन्छ नि त ए यतिबाटै आदत लागेपछि चाहिँ अब गर्नेलाई त गर्ने भइगयो नगर्नेलाई पनि आदत लागेपछि चाहिँ तपाईँहरू युज टु हुन्छ र त्यो गर्न खोजेको र आफ्नो चाहिँ आफै सेल्फ सफिसियन्ट हुँ भन्ने जिटिएको यो योजना हो हरेक कुरोमै हामी जहिले पनि हेर्छौँ हाम्रो गाउँ बस्तीतिर जहाँ गयो जे गर्यो आजकल त भन्छ फोन उठाउनु पनि डर्छ नि भइसक्यो त्यही मात्रै कुरा हुन्छ तर हामीले चाहिँ त्यो झोडा नाला कन्ट्र्याक्टबाट पनि थुप्रै कुरो अन्य गर्न सकिन्छ भनेर त्यो योजनाहरू लगाएका छौँ दाम दिँदाखेरि कतिले इन्ट्रेस्ट पनि दिएन सब्जी बिजन भन्दाखेरि एच भन्ने कुराहरू पनि भयो अब सब्जी बिजन निकै राम्रै पाउँदो रहेछ नि त अब यो त निकै दामी नै छ सामानहरू अब त्यहाँदेखि चाहिँ मन दुखाउने पनि कुराहरू हुँदैछ तर जतिजना लिस्ट आउट भएन हेर्नुहोस् मैले बनाएको भए नि लिस्ट तपाईँहरूलाई म पनि माग्नु आइनँ नि तपाईँहरूको प्रतिनिधिहरूले जति लिस्ट पठाए त्यही अनुसार छनौट गरेको छु तर जति छोडिएको छ म सकभर छिटो नै उहाँहरूलाई पनि दिने चाहिँ कोसिस गर्छु र यसबाहेक अन्य सहुलियतहरू जुन आउँछ त्यो पनि म खबर गरिदिन्छु तपाईँहरू पनि अलिक चनाखो भएर सम्पर्क गरेर आफ्नो नाम चाहिँ दर्ता गराउनुहोस् किनभने तपाईँहरूले पाउने अधिकार हो त्यो अब तपाईँहरै घरमै बसिरहनु भएर भयो भने त घरमै त ल्याइदिँदैन नि त भान्सा घरमै त आफू पनि अलिक चनाखो हुनु पऱ्यो तपाईँहरूको जति सहुलियत हुन्छ म तपाईँहरूलाई तपाईँहरूको प्रतिनिधिहरूलाई भन्ने कोसिस गर्छु तपाईँहरूले पनि अलिक चासो लिएर के आउँदैछ कसो आउँदैछ यसो चासो लिएर फेसबुकतिर दिइहाल्छ अन्य समष्टितिर बाँड्दै गरेको हुन्छ खोइ हाम्रो हो भनेर सोध्नुहोस् न मलाई त्यति गरेर पनि तपाईँहरूले जानकारी पाउनुहुन्छ र यसरी चाहिँ हामी गरौँ र सकभर म कभर गर्ने कोसिस गर्छु कोही बेला छुट्छ त्यसमा चाहिँ तपाईँहरू मन नदुखाइदिनुहोस् छुट्यो भने मलाई सिधा भन्नुहोस् सर हामीले पाउनु पर्थ्यो पाइनँ भन्नुहोस् म त्यसमा तपाईँहरूलाई के गर्नुपर्ने गरिदिन्छु है मिस्टर हजुर सर है एकाउन्टिङ अफिसर हुनुहुन्छ उहाँ है र हाम्रो सत्यन सर हुनुहुन्छ उहाँ पनि हाम्रो डिपार्टमेन्टबाट नै हुनुहुन्छ र यहाँ हाम्रो यहाँ सुपरभाइजर फिल्ड सुपरभाइजर पनि साथमा हुनुहुन्छ है र डिपार्टमेन्टको यहाँ जुन चाहिँ नाम छ तपाईँले यहाँ लेख्नु भइरहेछ ब्यानरमा है जुन चाहिँ वेस्ट बेङ्गल सेड्युल कास्ट सेड्युल ट्राइब एन्ड अदर ब्याकवर्ड कास्ट क्लासेस डेभलपमेन्ट एन्ड फाइनिङ कर्पोरेसन दार्जिलिङ यो तपाईँको अफिस यहाँ नजदिकै छ है अन्त र अब यहाँनिर यहाँ जुन चाहिँ यो सामानहरू तपाईँले अहिले पाउनु भइरहेको छ है र यो सामानमा चाहिँ तपाईँले के चाहिँ पाउनु भएको छ भन्दाखेरि यो तपाईँले देख्नु भइरहेको छ है जुन चाहिँ अब यो सागसब्जी छ पहिला सुरु यो सागसब्जी म तपाईँलाई देखाउँछु है यो सागसब्जीमा नि तपाईँले के पाउनु भएको छ भन्दाखेरि चाहिँ गाजर छ है र यो काँक्रा छ अनि यो तपाईँ यो फुलकोपी छ अनि यो टमाटरको छ अनि यो तपाईँको उयसको खोर्सानीको छ अनि यो तपाईँको बन्दकोपीको पनि छ एक लिटर पानीमा 1 ml भनेपछि चाहिँ यहाँ फर्स्ट सुरु चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ त्यही सेम जो पानीमा मिक्स गरेर त्यहाँदेखिको बादमा चाहिँ यसलाई 15-15 दिनमा चाहिँ तपाईँले लाउनु पर्ने हुन्छ तर यो होइन कि तपाईँले त्यहाँ किरै छैन र तपाईँले माथिबाट हाल्नुहुँदैछ त्यो चाहिँ नगरिदिनुहोस् जब तपाईँको त्यहाँ किराको सिम्टम्स देख्छ नि त्यति बेला चाहिँ तपाईँले यो हाल्नुपर्ने हुन्छ धन्यवाद र आज यो घुमको हिटीमा तपाईँले के वितरण गर्नुहुँदैछ र अहिले एउटा कुरा सुन्दैछु कि सभासद प्रभासको ब्लोमले एकदमै डिक्लेयर गरेको छ 6 महिनाभित्रमा
पञ्चायत इलाकामा हर घर घरमा पानी हुन्छ भन्ने वाचा दिनुभएको छ के भन्न चाहनुहुन्छ आज चाहिँ हामीले यो ब्याकवर्ड क्लासेस डिपार्टमेन्टबाट जुन किचन गार्डन टुल्स भनिन्छ त्यसको वितरण गरिरहेछौँ किनभने यो चाहिँ हरेक घरमा सब्जी खाइन्छ सब्जीको उपभोग गरिन्छ तर पहिला पहिला चाहिँ हाम्रोमा यो कोठेबारी भन्ने सिस्टम थियो जसबाट हाम्रो खेतीपाती गर्थ्यौँ हामीले तर त्यो अहिले अब समयको परिवर्तन सँगसँगै त्यो चेन्जेस भएर गएको छ र यसलाई हामी किचन गार्डन भन्छौँ र जसले पनि आफ्नो सब्जी आफूले जुन उपभोग गर्छ त्यो चाहिँ आफै उत्पादन गऱ्यौँ भने चाहिँ आर्थिक रूपमा पनि त्यसले फाइदा गर्छ तर शारीरिक रूपमा पनि फाइदा गर्छ यो दुईवटा योजनाले गर्दा चाहिँ हामीले यो वितरण गरिरहेछौँ र आज गुम्जर मोहल्लामा फर्स्ट लट वितरण भइरहेछ 120 जनाको र धेरैजना कतिजना छुटेको छ होला उहाँहरूलाई सेकेन्ड लिस्टमा हामी कभर गर्ने पुरा कोसिस गर्छौँ र जहाँसम्म पानीको कुरो छ पिएचसी डिपार्टमेन्टको कुरो छ हाम्रो मेरो यो जुन पञ्चायत क्षेत्र छ त्यसलाई चाहिँ मैले एउटा टार्गेट राखेको छु 6 महिनाभित्रमा चाहिँ म घर घरमा पानी पुर्याउने मेरो एउटा टार्गेट छ मेरो योजना छ मैले जनतालाई पनि त्यसरी नै आश्वस्त गराएको छु अब त्यही अनुसार म खट्छु हेरौँ अब 6 महिना एक्ज्याक्ट त्यो तोकिएको त नहोला 1-2 दिन तलमाथि होला तर मैले त्यो ग्यापभित्रमा चाहिँ यो पञ्चायती क्षेत्र जति छ त्यहाँ चाहिँ म पेयजल दियो म वितरण गर्ने पुर्याउने प्रचेष्टा गर्दछु र अहिले देख्दैछु अहिले तपाईँ एउटा जुन चाहिँ पहाडको एउटा एकदमै बलियो पार्टी रुलिङ पार्टीमा तपाईँ सामेल भइहाल्नु भएको थियो है भइसक्नु पनि भयो तपाईँले एउटा पिएचडी डिपार्टमेन्ट पनि पाउनु भयो र यो जुन चाहिँ बेकारी समस्या छ नि घुमजोर बङ्गला क्षेत्रमा यो बेकारी समस्याको समाधानको निम्ति तपाईँले के पहल गर्नुहुन्छ त्यही अब यो जुन किचन गार्डनको कुरा गर्दैछौँ योबाट हामीले एउटा बानी लगाउन चाहँदैछौँ म पहिलादेखि नै भन्दैछु त्यो झोडा र नालाको कन्ट्र्याक्ट गरेर चाहिँ कहिले पनि समस्याको समाधान हुँदैन आफ्नो योग्यता अनुसार हामीले युवाहरूलाई च्यानलाइज गर्नुपर्छ त्यो क्षेत्रमा थुप्रो काम हुँदैछ जस्तो खेतीपाती नै अब हर्टिकल्चर डिपार्टमेन्ट जुन छ त्योबाट म धेरै योजनाहरू लिएर हाम्रो युथहरू आफै इन्ट्रेस्टेड छ खुसी कुरो चाहिँ के छ भने घुमजोर बङ्गलाको युथहरू जो छ उनीहरू मलाई त्यही कुरा गर्नु च्याउ खेतीको किवी खेतीको यो सबै कुरो पोली हाउसको कुराहरू गर्न आउँछ उनीहरू कहिले पनि मसँग झोडा नाला कन्ट्र्याक्टमा आएको छैन र उनीहरू आफै त्यसमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ धेर थोर युवाहरूलाई हामीले स्वनिर्भर बनाउने चाहिँ प्रचेष्टा जुन छ त्यसमा सफल हुन्छु भन्ने मेरो एउटा सोचाइ छ र यसरी नै युवाहरूलाई च्यानलाइज गरेर आफ्नो आफ्नो क्षेत्रमा च्यानलाइज गरेर स्वनिर्भर बनाएर अलिकति भए पनि उहाँहरूलाई आर्थिक अवस्थामा सम्पन्न बनाएर यो बेकारीपन जुन छ त्यसलाई अलिकति कति हदसम्म हल गर्ने प्रचेष्टा गर्नेछु र अर्को कुरा अब हामीले देखिँदैछौँ हुन त तपाईँ पनि यो बाटो हेर्नुहुन्छ यो जुन चाहिँ बाटो केवी रोड भन्छौँ हामीले है यो मनोस्ट्री रोड भयो अब यो बाटोको अवस्था पनि यस्तो भइरहेछ जस्तो भालुखोप भयो लामे भयो है त्यहाँको मानिसहरूले यति साह्रो कष्ट भोगिरहेछ झन् बर्खा झरीमा त न तपाईँको गाडी नै राम्रो चल्न सक्छ न मान्छे एउटा हिँड्नु नै सक्छ त्यो अवस्था छ त्यो बाटोघाटोको निम्ति तपाईँले के पहल गर्नुभयो अब जहाँसम्म लामी मिन्जोको बाटो छ हुन त अब त्यो बाटो मेरो समष्टिमा पर्दैन त्यो सुकेमाने भन्ने समष्टि पर्छ तर त्यो बाटो बन्ने भने हिँड्ने चाहिँ अब मेरो समष्टिकोहरू पनि छ र त्यो एउटा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु यो खासमलको रोड जुन छ यसको फाइल एकदम एफसिओ लाग्ने अवस्थामा छ माथि अवस्थामै पुगिसकेको छ त्यो फाइल म फलोअप गर्दैछु त्यो नयाँ नामजाप गर्नुपर्ने कुरा छैन त्यो फाइल हामीले माथि पुटअप गरेर त्यो फाइल डिपार्टमेन्टली मुभ भएको छ र अन्तिम स्टेजमा छ र जहाँसम्म यो केबी रोडको बाटो छ यो केबी रोडको बाटो अब यो मनिस्ट्री रोडको बाटो जुन छ यो जिटिएभित्र पर्दैन तर त्यसलाई अन्यथा नलिनुहोस् यो नगरपालिकाको क्षेत्रभित्र पर्छ र तपाईँहरूलाई एउटा खुसीको कुरो चाहिँ नगरपालिकाको हाम्रो वार्ड नम्बर 3 का नगर पार्षदले यसलाई मुभ गरिसक्नु भएको छ र चाँडै नै यो बाटो पनि पास भएर बनिने अवस्थामा चाहिँ हामी पुगिसकेको छ यो तपाईँहरूलाई म आश्वस्त गराउन चाहन्छु